जब जब आम नागरिकको माझमा जान्छु, जब जब आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आँगनमा पुग्छु, त्यतिखेर एउटा बेग्लै आशीर्वाद शरीरभरि छरिएको महसुस गर्दछु र आफ्नो उत्साहलाई उच्च बिन्दुमा लिएर गएर झन् अठोट गर्दै अगाडि बढ्ने प्रेरणा पाउँदछु। म यो सम्पूर्ण मायाका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा वाचा गर्न चाहन्छु। तपाईँले दिनुभएको एक एक आशीर्वाद आफ्नो व्यक्तिगत लाभका लागि खर्च गर्ने छैन, यो देशका लागि साँचेर राख्नेछु। म यो वाचा यहाँहरूलाई गर्न चाहन्छु। आज यो कार्यक्रममा यति धेरै संख्यामा तपाईँहरू उपस्थित हुनुहुन्छ भन्ने मलाई लागेको थिएन। एक ढङ्गबाट खुसी लागेको छ कि यहाँहरू सबै यति धेरै संख्यामा यहाँहरू उपस्थित हुनुभएको छ, मन प्रफुल्लित भएको छ। अर्कोतिर डर लागेको छ कि यति धेरै मान्छेको भिड देखिसकेपछि भोलिपल्टको हेडलाइन फेरि के आउने हो, त्यो डर चाहिँ मलाई लागेको छ। तर जनताको लाइफ लाइन फेरेर हिँड्छु भनेको मान्छेलाई मिडियाको हेडलाइनसँग डर नहुने रहेछ। त्यसैले मैले हिसाब दिने आम सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हो, मैले अरू कसैलाई हिसाब बुझाउनु पर्ने छैन। म कुनै कालो सिसामा लुकेर हिँड्ने नेता होइन, चोक चोकमा चिया खाँदै गफ गर्दै हिँड्दै डुल्दै दाजुभाइ दिदीबहिनीहरूलाई भेट्दै ठाडो पारेर हिँड्ने नेता बनेर मर्न चाहन्छु। त्यसैले मलाई कसैसँग लुक्नु छैन, कसैसँग झुक्नु छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज कपिल वस्तुले देखाएको यो माया यो घन्टी मात्र होइन, धेरैको मनमा ढ्याङ्ग्रो बजेको संकेत हो। यो संकेत निरन्तर राखिरहनु होला। हुन त आज हाम्रो कार्यक्रम छ भनेर धेरै कार्यक्रम राखिएछ। यो कार्यक्रममा मान्छेहरू जालन्, मानिसहरू आउलान् भनेर ठाउँ ठाउँमा भोज राखिएछ, पिकनिक राखिएछ, कार्यक्रमहरू राखिएछ, सम्मेलनहरू राखिएको रहेछ र भ्रम पनि छरिएको रहेछ कि त्यहाँ जानलाई त पैसा तिर्नुपर्छ भन्ने पनि राखिएको रहेछ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, कति रोक्न सक्छौ रोक, तर अब नेपाली जनता योभन्दा बढी रोकिने पक्षमा छैन। कसैको मासु भातले, कसैको रक्सीले र कसैको नोटको बिजोले अब नेपाली जनता रोकिँदैन, यो कुरा म स्पष्ट पार्न चाहन्छु। कपिल वस्तुले आज स्पष्ट पारेको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीसँग धेरै उपाय छैन, हामीसँग एउटै मात्र उपाय छ। नेपाली जनताले परिवर्तनका लागि निकै ठुलो त्याग तपस्या गरे, रगतको खोला बग्यो, मानिसहरू घाइते भए, आज पनि मानिसहरू शरीरभरि गोली लिएर हिँडेका छन्, न्याय माग गरेर हिँडिरहेका छन्। परिवर्तनका लागि देशका संरचनाहरू भत्काइए, मानिसका सपनाहरू भत्काइए, तर हामी त्यस्तो आन्दोलन त्यस्तो क्रान्तिमा विश्वास राख्दैनौ। हामी संविधानले दिएको अधिकार र व्यवस्थाले दिएको अधिकारको सदुपयोग गरेर जनतालाई दुःख दिएर होइन, आफूले दुःख गरेर परिवर्तन ल्याउने बाटोमा हिँडेका छौँ। अब जनतालाई दुःख दिने दिन गयो। आज रासोपाले जतिजना सांसद छन् त्यतिवटा आयोजनाहरू चुनेर दबाव यात्रा सुरु गरेको छ। आजभन्दा 30 वर्ष अगाडिका नेताहरूले मेलम्ची किन बनेन भनेर दबाव दिएको भए सायद मेलम्ची समयमा बन्ने थियो, हाम्रो खाप्लोमा यत्रो धेरै ऋण बग्ने थिएन। तर ढिला भए पनि हामीले सुरु गरेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अलिकति संसार गर्ने सेकियो साथीहरूलाई, म हरेक उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आँखामा आँखा जुदाएर कुरा गर्न चाहन्छु, आँखा हेरेर कुरा गर्न चाहन्छु। त्यसैले अलिकति हटिदिनु होला, अलिक तलबाट खिचिदिनु होला साथीहरू, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय राजनीतिको अन्तर्राष्ट्रिय राजनीतिको गहकिलो कुरा गरेर केही पनि फाइदा छैन। परिवर्तन गर्नको निमित्त सही मान्छेलाई नेतृत्वमा लिएर गए मात्र पुग्छ, हामीलाई राम्रोसँग थाहा छ। यो मुलुकले राम्रो नेतृत्व पायो भने, यो मुलुकले राम्रा सांसद पायो भने,
हरेक स्थानीय निकायले वडा पालिकामा इमानदार क्षमतावान नेता पाए भने जो ठाउँ बन्छ हामीले संसारको इतिहास केलाएका छौं पढेका छौं हामी त्यही अभियानमा हिँडेका हौं हामीले त्यही अभियानमा विश्वास छ हामी सक्छौं निर्वाचन अगाडि धेरैलाई शंका थियो कि यो पार्टीले के गर्ला कसो गर्ला यो एउटा मान्छेले त जित्ला तर पार्टीको रूपमा खै के गर्ला र कसले जित्ला र को छन् र यसका पछाडी एउटाले जित्ला बिचरो कठै भनेर दया माया अनेक देखाउँथे र मैले त्यतिखेर पनि भनेको थिएँ कि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म एक्लै छैन है यो महाअभियानमा पाँच महिनाको अवधिमा देशले चिनेका नभए तापनि देशलाई चिन्ने एक से एक यो देशका सुपुत्र सुपुत्रीहरू साथमा छन् अहिले देखिएका छैनन् तर जब ती जितेर जान्छन् त्यतिखेर देशले देख्ने छ भनेर मैले बारम्बार भनेको थिएँ पत्याउने मान्छेहरू कम थिए तर आज नेपालको संसदमा जिउँदो राख्ने संसदलाई संसद जस्तो बनाउने तिनै 21 जना होनहार यो देशका सुपुत्र सुपुत्रीहरू छन् मलाई गर्व छ आज यी सांसदहरू जो विभिन्न क्षेत्रमा अनुभव लिएका विषय विज्ञहरू छन् र उनीहरूले एक एक नीतिहरूलाई केलाएर पढेर देशका लागि आवश्यक कानून बनाउने कुरामा अग्रसरता लिइरहेका छन् र आज घण्टीको आवाज सदनमा पनि सबैभन्दा चर्को बजेको छ अब यदि 21 जना हुँदाखेरि त यत्रो ठुलो षड्यन्त्र र घेराबन्दी र प्रहार सहनुपर्छ भने अबको निर्वाचनमा यस्ता 101 मान्छेहरू जब सदनभित्र छिर्नेछन् त्यतिखेर के होला म त्यो दिनको प्रतीक्षामा बसेको छु आज पार्टीलाई नेताहरूलाई र विशेष गरेर यसको नेतृत्व गरिरहेको मलाई निरन्तर प्रहार भएको राम्रोसँग थाहा छ जति टेलिभिजनमा जनताका मुद्दादेखि भएको प्रहार सहँदै आएको छाती हो जतिसुकै बाढ आए पनि ढल्नेवाला छैन स्पष्ट पार्न चाहन्छु शिर यो देशका तमाम बाबाआमाले आशीर्वाद दिएको शिर हो कुनै भ्रष्टका अगाडि झुक्नेवाला छैन यो पनि म यहीबाट आह्वान गर्न चाहन्छु आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रो सभामा हाम्रो कार्यक्रममा हाम्रो प्रचार प्रसारमा मेरो आज तत्काल तुरुन्तै तपाईँले केही पनि प्राप्त गर्नुहुन्न आफ्नै पैसा खर्च गरेर आफ्नै खाजा खाएर आफ्नै पानीको घुटको पिएर तपाईँहरू यो कार्यक्रममा आउनु भएको मलाई थाहा छ र हाम्रो कार्यक्रम अथवा हाम्रो अभियान रहुन्जेलसम्म भोलि चुनावमा पनि तपाईँलाई दिनको निमित्त मसँग पानीको घुटको फेरि पनि हुने छैन आफ्नै पानी खानुपर्नेछ आफ्नै बस भाडा तपाईँले खर्च गर्नुपर्नेछ मसँग तपाईँलाई दिने केही पनि छैन तत्काल हाता हाती दिने नगद नगद दिने त्यो आँट त्यो साहस त्यो हिम्मत त्यो क्षमता हामीसँग कहिले पनि हुने छैन न हामी त्यस्तो चुनावमा विश्वास गर्छौँ न त्यस्तो कुरामा हामी विश्वास गर्छौँ हामी इमान्दारीपूर्वक असल उम्मेद्वार बोकेर आउँछौँ आफ्ना मुद्दाहरू भन्छौँ आफ्ना एजेन्डाहरू जनता समक्ष राख्छौँ क्षमतावान योग्य होनहार मान्छेलाई सदनमा लिएर जानका लागि घन्टी बजाउँदै आउँछौँ भोको पेट भए पनि तपाईँले जिताएर पठाउनुहोला ताकि आउने पुस्ताले भोको पेट बस्न नपरोस् परिवार पाल्न रुँदै रुँदै देश छोड्न नपरोस् उपचारका लागि नेतालाई बेड मिलाइदियो भनेर फोन गर्न नपरोस् आफ्ना सन्तानलाई महँगा विद्यालयमा पढाउने नेताहरू अनि भोटर आफ्ना जनतालाई चाहिँ सामान्य विद्यालयमा पनि पढ्न नसक्ने बनाउने नेताहरूलाई बढार्ने अभियानमा तपाईँले साथ दिनुपर्नेछ बस त्योभन्दा बढ्दा हामीसँग तपाईँलाई दिने अहिले केही पनि छैन न भोलि हुनेछ बस यही आशा र भरोसाका साथ हामी अनेकौँ प्रहारहरू सहेर यो बाटोमा हिँडेका छैन आज तपाईँले हेर्नुभयो भने हाम्रो उदयभन्दा पहिला राष्ट्रपा आउनुभन्दा पहिला एउटा दल अर्को दललाई गाली गर्थ्यो काङ्ग्रेस एमालेलाई गाली गर्थ्यो एमाले माओवादीलाई गाली गर्थ्यो माओवादी राप्रपालाई गाली गर्थ्यो आज काङ्ग्रेस माओवादी एमाले राप्रपा नयाँ अभियन्ताहरू केही नयाँ नेताहरू सबैको तारो र पगारो रासोपा भएको छ सबैको रिस माथि खुनिएको छ यहाँहरूले देख्नु भएको छ मान्छेलाई लड्नका लागि ढल्नका लागि एउटै तिर पर्याप्त हुन्छ तर म यी सारा पिरहरूलाई माला बनाएर उनेर लगाएर पनि यो देश परिवर्तन गर्छु भन्ने आँट बोकेर हिँडेको छु डम्मगाउनेवाला छैन हालन जेल
halun Robi Lamisana la jail, halun Libiari la jail, halun Sony Mar la jail, halun Sumana la jail, halun Sisi la jail, halun Libiari Batala jail, halun Sumita la jail, halun Exa Exa Vitar la jail. Hamilai jail pertama nusak nunsangala, hamilai hotel nusak nunsangala, Nepal ko mat patra bata ganti hata una abaka sahile pani sakdaina, jaba sama ganti rahi rahansa, ganti padhi rahansa, paribartan bhairai jansa. Ma yada kada sunchu, mero sampatti chhanbin garne re, jasle jindagi ma phati ko chappal ra jutta bokera aera, aja, keval rajniti matra gareko bharma. Korodau kharcha garera 5 tare hotel ma BA pasne bhartaman hatta hatta samma chalauncha kesko sampatti hernu ko saago hamro sampatti herne re herun ma garva ka sath nepali janata lai bataunu chahanchu dekhaunu chahanchu tara jati hirabandi gareka chan jati charitra hatya garna khojeka chan kesko hisab ta ek din satkarma bata dine nai ho ma tyaha almalini pakshma chaina बस जवाफ दिनका लागि म एक्लो भिएको छैन मसँग जसरी आज कपिल वस्तु दिएको छ सिंहदेशका जनताहरु पिने छन् मलाई विश्वास छ आफूले गलत गरेको अवस्थामा अनुहार बोकेर म कहीं निस्कने छैन अनुहार लुकाएर बस्ने छु गलत नगरेको अवस्थामा जनता जाग्ने छन् मलाई विश्वास छ मलाई यो पनि थाहा छ कि ठूला ठूला ठाउँबाट यसलाई झाउँदा भए पनि फसाउनु पर्यो प्रमाण भए पनि नभए पनि काई न काई भेटिन्छ होला यता खोज उता खोज जसरी पनि हाल्नु पर्यो समाउनु पर्यो थुन्नु पर्यो भनेर ककसले ककसलाई फोन गरेको छ एक एक हिसाब राखेको छु एक एक हिसाब राखेको छु राख तर म भुल्ने वाला छैन नेपाली जनताले भुल्ने वाला छैन उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु जतिसुकै प्रहार आउस जतिसुकै षड्यन्त्रहरु हुन् एउटा सामान्य संसारकर्मी हप्तामा एक दुई घण्टा टेलिभिजनमा बोल्ने एउटा सामान्य मान्छेलाई आज यति धेरै जनताको समर्थन प्राप्त भएको छ मेरो लागि यो भन्दा ठूलो कमाई केही पनि छैन यो भन्दा धेरै मलाई केही बनाउनु पनि छैन यो कमाईलाई कसैको डर त्रास धम्कीमा बन्दगी राख्ने वाला पनि छैन यो पुँजी मेरो लागि सबैभन्दा महत्त्वपूर्ण पुँजी हो यसलाई सोगाएर आउने निर्वाचनमा आफ्नै नेतृत्वको सरकार बनाउन्जेलसम्म हामी हेरिरहने छौ अडिग भएर रहिरहने छौ हलचल गर्ने वाला छैनौ खुट्टा दरो टेक्ने छौ मुटु दरो बनाएर बस्ने छौ हिसाब जनताले गर्ने छ 34 34 वर्षसम्म यो देशलाई कसले लुट्यो जनताले हिसाब राखेका छन् मलाई जनताको शक्तिमा विश्वास छ अरु कुनै शक्तिका अगाडि झुक्ने वाला छैन लुक्ने वाला छैन त्यसैले त मैले चुनौतीका साथ भनेको छु गर जेले गर्न सक्छौ गर हिजो जनताका मुद्दा उठाउँदा पनि लास गायब पारदिन्छु भन्नेहरू थिए अहिले मारदिन्छु भोलि नै मारदिन्छु भन्ने थिए यति खाएर उति खाए भनेर आरोप लगाउने कुर्लनीहरू थिए आज तिनीहरू कुन दुलोमा लुके थाहा छैन तर म आफ्नो शिर ठाडो पारेर आम जनताको हुलमा यसै गरी सालले हिँडेको छु बाचुन्जेल हिँडिरहने छु यो खेलाथी होइन त्यो लहर र लहरमा आएको होइन हाम्रा बुवा दाजुभाइ दिदीबहिनीहरू नेपाली जनताले एउटा आशा देखेका छन् एउटा भरोसा देखेका छन् एउटा युग पर्खिनुपर्छ जनतामा आशा संसार हुनको निमित्त आज यहाँ उपस्थित हुनुभएका तपाईँहरूले विभिन्न निर्वाचनमा विभिन्न दललाई विभिन्न नेताहरूलाई भोट हाल्नु भएको छ यसै गरी मञ्चमा कयौं नेताको रातो तातो भाषण सुनेर तपाईँ हुर्किनु भएको पढ्नु भएको बन्नु भएको तपाईँको हातले कयौं नेता कयौं पार्टी कयौं चुनाव चिन्हमा भोट हाल्यो तर त्यो भोट बापत तपाईँले के प्राप्त गर्नुभयो भनेर म आज यो मञ्चमा बसेर त्यसको लेखाजोखा गर्दिन हाम्रा वरपरका बाटो भाटो हेरौँ तिनले बताउँछन् लुम्बिनी जस्तो पवित्र ठाउँलाई पनि संसारलाई चिनाउन नसकेर लुकाउनु पर्ने अवस्था आएको परिस्थितिले सबै कुरा बताउँछ मैले यहाँ भन्नै पर्दैन आज किसानले दुध पोखिनु परेको अवस्था आएको छ दुध खन्याएका छन् किसानले दुध खन्याएको होइन तिमीहरूको राजनीतिमा पानी खन्याएको आउने चुनावमा सब देखाउँछन् जनताले कृषि प्रधान देश जुन किसानले भोट दिएर पठायो हुन त कृषि मन्त्री यही माटोका यहीका प्रतिनिधि हुन् भन्ने सुनेको छु तर यहीका किसान देशभरिका किसान रोइरहेका छन् आफूले उत्पादन गरेको उत्पादनको बजार नपाएर मूल्य नपाएर र पैसा नपाएर रोइरहेका छन् र जसरी किसान उखु किसान दुध किसान मह माछा किसान पोल्ट्री व्यवसायहरू आज मार्न परेका छन् मैले
घमण्ड गरेको होइन गर्व गर्नलाई मात्र सुनाएको हुँ के गरी 34 दिनमा भनेर 34 वर्ष शासन गर्नेहरू सोच्छन् मैले बोल्नु पर्दैन कुखुरा व्यवसायीहरूलाई गएर सोध्नु होला 34 दिनमा गृहमन्त्री हुँदा के गर्यो माछा व्यवसायीले गएर सोध्नु होला 34 दिन गृहमन्त्री हुँदा के गर्यो बोर्डरमा भएको तस्करी रोक्नका लागि तस्करहरूको मुटु कसरी कामेको थियो केही गएर सोध्नु होला मैले भन्नु पर्दैन प्रहरी साथीहरूको मनोबल कति उच्च थियो त्यही गएर हेर्नु होला सरुवा र बरुवामा करोड होइन अरबमा पैसा गरेर खल्ती तातो पार्नेहरूलाई सोध्नु होला एक पैसाको चल खेल नरहिकन कसरी रातारात उच्च पदस्थ परिवार प्रहरीहरूको सरुवा भयो एकपटक गएर कसैले हेरिदिए हुन्छ सिडीहरूको सरुवा कुन विधिबाट गरियो एकपटक गएर हेरे हुन्छ 34 वर्षसम्म देशलाई कङ्गाल पार्नेहरूले 34 दिनको हिसाब मागेका छन् हिसाब देखाउँछौ आउँछ हिसाब यसरी गरी जनता जागे भने त्यो हिसाब आउने दिन धेरै टाढा छैन चुनाव अलिकति टाढा होला तर यतिका वर्ष कुरेका नेपाली जनताले अब केही वर्ष कुर्न सक्छन् र मलाई यो पनि थाहा छैन कि यही अवस्था यही निरीह तरिकाको सरकार सञ्चालन अर्को चार वर्ष किन कुर्ने हो मलाई थाहा छैन कसलाई कुर्ने हो मलाई थाहा छैन उनीहरू तिनजना बसेर बन्द कोठामा त यति बजे यति दिन यति वर्ष प्रधानमन्त्री म यति वर्ष प्रधानमन्त्री ऊ यति वर्ष प्रधानमन्त्री भनेर गुप्पे कोठामा कालो ओढेर कोठामा लगाएको ल्याप्चेको भार नेपाली जनताले भोग्नु पर्ने चार वर्ष अब किन हो मलाई थाहा छैन किनकि म प्रधानमन्त्रीलाई यहीबाट भन्न चाहन्छु एउटा गठबन्धन तोडेर अर्को गठबन्धनमा केही गर्छु भनेर गएका प्रधानमन्त्रीज्यू के गर्दै हुनुहुन्छ म देखिरहेको छु सरकारको प्रतिवेदनले यातायात मन्त्रीको संलग्नता दुईजना युवाहरू मृत्यु भएको कुरामा भनिसक्यो प्रधानमन्त्री केही गर्न सक्नुहुन्न भ्रष्टाचारीको फाइल खोल्यो कता कता गठबन्धनका पार्टी नेताहरूको नाम आउला कि भन्ने फेरि ढ्याप बन्द गर्नुपर्छ केही गर्न सक्ने अवस्था छैन सुनको फाइल खोल्यो आफ्नै नेताका आफन्त वरपर सुनै सुनका पहिला देखिन्छ ढ्याप्दुको फाइल बन्द गर्नुपर्छ केही गर्न सक्ने अवस्था छैन त्यसमाथि नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा अब हामी गठबन्धन गर्दैनौँ भनेर नाकै अगाडि ढोका ध्यानमा लागिसक्यो अब के का लागि गठबन्धनमा बसिरहनु भएको छ प्रधानमन्त्री मलाई थाहा छैन झन्डा हल्लाएर मन्त्री अख्तियारमा बयान दिन जाने अवस्था आइसकेको छ त्यहाँमा अरबौँ करोडौँको घोटालामा मन्त्रीको संलग्नता भएको आशंकामा मन्त्रीलाई बयान लिन बोलाएको छ प्रधानमन्त्रीले केही गर्न सक्ने अवस्था छैन यता केही गरौँ सरकार ढल्छ उता केही गरौँ सरकार ढल्छ यता फाइल खोलौँ सरकार ढल्छ उता फाइल खोलौँ सरकार ढल्छ त्यसमाथि सरकारमा संलग्न रहेको ठुलो दलले अब त हामी गठबन्धन गर्दैनौँ हामी गठबन्धन गर्दैनौँ एक्लै लड्छौँ कुनै हालत गठबन्धन गर्दैनौँ भनेर चार वर्षपछि हुने चुनावलाई चार वर्ष अगाडि नै निर्णय गरेर राखिसकेको छ प्रधानमन्त्री के हेरिरहनु भएको छ होइन मलाई यही गठबन्धन चाहिन्छ होइन मलाई यही चाहिन्छ भने जस्तो बस्नुपर्ने के बाध्यता आइलायो प्रधानमन्त्रीलाई मलाई थाहा छैन तर नेपाली जनताले यसको हिसाब माग्नेछ नेपाली जनता यसलाई हेरिरहनेछ संसारका कयौं देशहरूले तब मात्र प्रगति गर्न सके जब उनीहरूले नेतृत्व परिवर्तन गर्ने आँट गरे त्यो परिवर्तनको आँट अब नेपाली जनताले गर्नुपर्नेछ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समाजमा लामो समयदेखि तपाईँ विभिन्न राजनीतिक दलसँग आबद्ध हुँदै आउनुभएको तपाईँ आबद्ध भएको राजनीतिक दल त्यसको आदर्श त्यसको सिद्धान्त त्यसको इतिहास त्यसको योगदानलाई तमाम अघिल्लो पुस्ता र अहिले पुस्ताका नेताहरू जसको यो परिवर्तनको लागि योगदान दिए तिनको सम्मान गर्न चाहन्छु तिनको नाम मर्दन गर्ने मेरो कहीँ पनि उद्देश्य छैन तर दिन दहाडै खुल्लम खुल्ला चलेको यो भ्रष्टाचार सरुवा बरुवामा कमिसन हरेक निर्माणमा कमिसन सबैले सेयर गर्ने कमजोर अवस्था रहँदा रहँदै पनि तपाईँहरू अझै पनि मेरो पुरानो दल भनिरहनुहुन्छ भने म तपाईँलाई दल फेर्नुहोस् भन्दै भन्दिनँ हुन त यो चुनावी भाषण पनि होइन भोलि पर्सि चुनाव आउनेवाला पनि छैन तर चुनाव आउने दिनमा हामीलाई बिर्सनेहरूले सताउँछ भनेर आज म यहाँ सम्झाएर औषधि जहाँ जहाँ जान्छु एउटा डोज औषधि दिएर जाने गरेको छु मैले त्यो औषधि आज यहाँ कपिलवस्तुमा पनि बाँड्छु जानुभन्दा अगाडि यो गजबको औषधि हो यो चुनाव अञ्जेलसम्म काम लाग्ने औषधि हो तर जतन गरेर राख्नुपर्छ आएर लिएर चोरेर हटाएर गइदियो भने त फेरि बिग्रिन्छ म तपाईँहरूलाई यति भन्न चाहन्छु यो चुनावी सलाह त होइन तपाईँहरूले आफ्नो दल त्यत्रो वर्षदेखि लगानी गरेको दल आस्था विश्वास राखेको दल
आफ्नो दल फेर्न पर्दै पर्दैन हामी हाम्रो सदस्यता लिनुहोस् हामी कहाँ आउनुहोस् हामी कहाँ फेर्नुहोस् हाम्रो चाहिँ नि घण्टीमा सहभागी हुनुहोस् भनेर तपाईहरुलाई झोड बल पनि गराउँदैनौ साच्चै तपाई आफ्नो दललाई माया गर्नुहुन्छ भने तपाई नेपाली कांग्रेसको हुनुहुन्छ तपाई बीबीको आदर्शलाई चाहिँ विश्वास गर्ने हुनुहुन्छ भने तपाईले कांग्रेस छोड्नु पर्दैन तपाईले एमाले छोड्नु पर्दैन माओवादी छोड्नु पर्दैन राप्रपा छोड्नु पर्दैन या अरु कुनै तपाईको आस्थाको दल छोड्नु पर्दैन कपिल वस्तु हैन तपाई लागेको दलमा 101 नेताहरु छन् तिनले नै देश बनाइदिन्छन् अबको आशा पनि तिनै हुन् जति खराब भए पनि गर्ने त यिनैले हुन् यिनको बाबाहरुको भरोसा छैन भन्नुहुन्छ भने कपिल वस्तु पाडा गर्नुपर्छ उत्तरङ्गशाला हैन भने दल छोड्नु पर्दैन भोट चाहिँ फेर्नु पर्छ भोट नफेरिकन भाग्य फेरिन्न किन छोड्ने दल Sopri ko alsan ki sopri baji feri janu hola. Janata shaktishali bhayeko ramro. Ma hami dalma afno dalma yadi sadasya bhaye bhanera sadasyata dherai bhayeko dal bhanera naak phulaune wala pani chaina. Jabasamma hami ramro kaam garchhau hamlai bhot halne ho jabasamma ramro kaam gardainau kapil bastu chhirna dine ho. Tyo pratibaddha janatale garnupardcha. Ek patak mauka paera. Ek patak bahumatko sarkar chalaera. Afno karyakal bhitra. आफूले भनेका कुराहरु पूरा गर्न सकिएन भने हामी आफै राजनीति छोड्दछौं तपाईले बोकिरहनु पर्दैन जसरी पुरानै मेरो बाजेको पालादेखिको पार्टी भनेर भारी बोक्नु परेको छ र त्यो भारीले तपाईलाई थचक्कै बसालेको छ नि घण्टीको भारी बोक्नु पर्दैन राम्रो वरुणजेल घण्टी त्यसपछि घण्टी बजाउने हैन घण्टीले बजाइदिन्छ केही फरक पर्दैन हामी तयार हामी तयार घण्टी तबसम्म बजाउने जबसम्म इमानको राजनीति गर्छौं जब समय ईमान को राजनीति करना सकते हो, जब भाने को पूरा पूरा करना सकते हो, जब बहुमत पाएर पनी अरु पार्टी जस्तो घनाऊ सब यदि खराब घंटी बजाऊने हो इन्हें घंटी ले बजाऊने हो छिरन न दिने हो घंटी मिशे भी तबाऊने हो तबार ले यत्ती जिम्मा तबार लाती न कला की मिले एक मिनट पे सोच लो पड़ता ना पार्टी का पैसा पनी करना पड़ता ना कुनी निर्णय करना पनी पड़ता ना यही होने है तब तबाई को दल न छोड़ने के था तबाई को दल रामदा उम्मीदवार उठाऊने दल तो बन सके कुनी भी फेरि तपाई आफ्नो दलमा फर्किनुस् आफ्नो घरमा फर्किनुस् कसैले रोक्दैन हामी तपाईलाई रोक्दैन तर जनताले आफ्नो शक्ति कसैलाई लगेर बुझाइदियो भने बाजेले दिएका थिए बाउले दिएका थिए आमाले दिएकी थिइन् हजुरआमाले दिएकी थिइन् काकाले दिएको थियो पल्लो घरले दिएको थियो तल्लो घरले दिएको थियो माथिल्लो घरले दिएको थियो परेका बेलामा ऋण मिलाइदिन्छ परेका बेलामा बिरामी परेका बेलामा स्याउको टुक्रो बोकेर आउँछ मलाई हुँदाखेरि सँगसँगै मुन्टुनी उभाएर बस्छ भनेका घरमा आफ्नो अमूल्य मत अब दिने होइन त्यसलाई सुरक्षित राख्ने हो आफ्नो अमूल्य मत 101 होनहार नेतालाई दिने हो यस्ता नेतालाई भोट दिने हो जसले संसदमा जनताको आवाज उठाउन् जसले भ्रष्टाचारको विरुद्ध संघनाद गर्न सकुन जसले यो दल उ दल होइन जनतालाई मध्यकन्द्रमा राखेर जनताका मुद्दामा काम गर्न सकुन त्यस्ता उम्मेदवार त्यस्तो पार्टी र त्यस्तो चुनाव चिन्हलाई भोट हाल्ने हो तबसम्म हाल्ने हो जबसम्म राम्रो काम गर्छ राम्रो काम नगरेको दिन त्यसलाई फाल्ने अर्कोलाई सुनाउने जनताको धर्म यही हो गर्नुपर्ने यति हो यति गर्न नसक्नाले हामीले गलत मान्छेहरूलाई बोकेर हिँड्यौँ हाम्रो काँध गनाउँदा पनि नाक थुन्यौँ तर बोक्न छोडेनौँ अब खसा दिनुहोस् एक पटक र राम्रो गरेछन् भने सँगै गएर पुकौला हामी तयार छौँ मन्त्र यही हो औषधि यही हो अर्को औषधि छैन सायद आजको भोलि चुनाव भएको भए यति सुनेको भरमा त होइन लौ त लौ भनेर भोट हाल्न तपाईँहरू पुगिहाल्नुहुन्थ्यो होला पाँच सात दिनमा चुनाव भएको भए तिन चार दिनमा चुनाव भएको भए सायद म परिणाम फरक हुन्थ्यो होला आजको सभाले तर चुनाव पहिले हुँदैन चुनाव आउन त चार वर्ष बाँकी छ आज दिएको यो औषधि यो क्याप्सुल यो मन्त्र चार वर्षसम्म जोगाएर राख्न सक्नुहुन्छ सक्नुहुन्छ ल उठ्नुहोस् अब कति बस्नुहुन्छ खुट्टा पनि दुख्यो होला ल आउनुहोस् उठ्नुहोस् सक्नुहुन्छ चार वर्ष जोगाउन
जसले सम्पत्ति छानबिन गर्न खोजिरहेका छन् थाहा छैन तिनको सम्पत्ति कहाँ थियो र कहाँ पुग्यो हामीले त थाहा पाएका छौं सांसद भएपछि कि सांसदको तलब कति आउँछ आज संसदमा बस्नु भए राजनीति भए घरको पैसा नभएका मान्छेहरुको देशमा मात्र होइन देशमा समेत पैसा लुकेर बसेको छ त्यो एक एक पैसा नेपालको बनाउनको लागि काम गर्ने छौं एक एकलाई नछोडेर एक एकको हिसाब हामी निकाल्ने छौं त्यही आँख लिएर हिँडेको छु मलाई परवाह छैन मलाई कुनै पनि परवाह छैन म त्यस्तो नेता होइन जो जनतालाई बेर दिन नसक्ने आफू हात छेउ आउँदा सिङ्गापुर उपचार गर्न जाने नेता होइन म बिरामी पर्दा नेपालको सरकारी अस्पतालमा मात्रै उपचार गर्छु म बाँच्छु भने नेपालका झन्डा पनि बाँच्न पाउनुपर्छ जनताको बाँच्ने अधिकार छ भने मात्रै मेरो बाँच्ने अधिकार छ कुनै महँगो प्राइभेट अस्पतालमा होइन म बिरामी पर्दा बेहोस भएर ढलेछु भने कहीँ भेट्नुभयो भने पनि मलाई कुनै महँगो अस्पतालमा नलानु होला सरकारी अस्पतालमा लानु होला मेरो जिम्मेवारी भनेको त्यो सरकारी अस्पताललाई जनताको उपचार गर्ने अस्पताल बनाउने हो त्यही जिम्मेवारी बोध गरेर हिँडेको छु नेपालमा बनेका लुगा लगाएर हिँडेको छु देशका लागि केही गर्छु जसरी पनि गर्छु दुईवटा कार्यकाल छ यो दुई कार्यकालमा जसै पनि देश बनाएर छोड्छु भन्ने यात्रामा हिँडेको छु कुनै षड्यन्त्रले यो आवाज रोकियो भने कुनै षड्यन्त्रले यो यात्रा रोकियो भने यो यात्रालाई अगाडि बढाउने जिम्मा तपाईँलाई दिन चाहन्छु किनकि एउटा मान्छेले गरेर अब केही पनि हुने चाहना छैन अब धेरै मान्छेहरू चाहिन्छन् किनै धेरै मान्छेहरू जम्मा गर्ने क्रममा देशभरि दौडिएको छु विदेशमा दौडिएको छु आँखा खोल्ने बित्तिकै आउने हेडलाइनले मलाई कहीँ पनि विचलित पारेको छैन अनि गल्ली गल्लीमा हुने प्रचार र विभिन्न दलका साइबर सेनाले गरेको आक्रमणले मेरो छातीमा छुन पनि सक्दैन जबसम्म छुन सक्दैन तबसम्म छुन सक्दैन जबसम्म तपाईँको साथ रहन्छ जबसम्म तपाईँले माया गर्नुहुन्छ जबसम्म तपाईँले विश्वास गर्नुहुन्छ जबसम्म तपाईँले आफ्नो प्रतिबद्धतामा कायम रहनुहुन्छ तबसम्म यो आशीर्वाद पाएको शिर कसैका अगाडि झुक्दैन मलाई न्युरिनमा समस्या छैन बाबाआमाको सम्मानमा यो देशको सम्मानमा म धरतीसम्म निहुरिन तयार छु झुक्न तयार छैन कुनै शक्तिसँग झुक्दिनँ कसैले षड्यन्त्र गरेर यसलाई थुन्छु भन्यो भने मेरो हात यहाँ छ हड्कपी लगाउने मुटु लिएर आउनु म तयार छु गल्ती या कमजोरी गरेको खण्डमा नेपाली जनताको अगाडि अनुहार देखाउँदिन आफै भनेको छु तर कसैले कोठाभित्र बसेर षड्यन्त्र गरेको छ भने त्यसको हिसाब एक एक राख्नेछु त्यस दिन त्यसको हिसाबको खाता खोल्नेछौँ जुन दिन नेपाली जनताले बहुमतको सरकार बनाउने अधिकार दिएर पठाउनेछ तबसम्म हरेकको हिसाब राख्ने वाचा गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू फेरि पनि यहाँहरू समक्ष आउनेछु यो माया यो विश्वास यो साथ
जिउँदो राख्नु होला किनकि संसारका देशहरू पनि सक्दा हामी हरितन्नम हुने होइन हामी हाम्रा युवाहरूलाई खाडीमा पठाएर रातो बागसमा छुवाछुत ल्याउने देश होइन हामी मागी खाने देश होइन गरी खाने देश हो यो देशलाई गरी खाने देश बनाउने हो यो समृद्धिको ठाउँ हो यो भगवान बुद्धको पावन भूमि हो एक पटक संसारले यहाँ टेक्न पाउँदा आफूलाई सौभाग्यशाली बन्न थाल्छ त्यसैले हामी नीतिगत रूपमा देशको भविष्य बदल्नको निमित्त होनहार साथी बोकेर हिँडेका छौँ राजनीति बाहेक कुनै नीतिले मुलुक परिवर्तन गर्न सक्दैन सबभन्दा पहिला यो देशलाई विकसित राष्ट्र बनाउँ यो देशलाई एक पटक विकसित राष्ट्र बनाउन पुगेनछ भने जे चाहिन्छ त्यही ल्याउला जे फाल्नुपर्छ त्यही फाल्ला अहिले व्यवस्था फाल्ने होइन भ्रष्ट नेताहरूलाई गनी गनी फालौँ त्यसपछि भएन भने सोचौँला त्यसपछि पनि भएन भने सोचौँला तर अहिले व्यवस्थामै बसौँ यसको सदुपयोग गरौँ यही व्यवस्था ल्याउनेहरूलाई पनि कठघरामा जाग्न सक्ने ताकत यो व्यवस्थामा छ मात्र एकपटक रासोपालाई सरकार चलाउने एकपटक मौका दिनुहोला बस एउटा मौका आदि आद गरिसक्यौँ हामीले गत निर्वाचनमा पाँच महिनाको अवधिमा नयाँ दललाई 21 जना सांसद दिने आद हामीले गरिसकेका छौँ साहस हामीले गरिसकेका छौँ मेरो या हाम्रो पार्टीका नेताहरूले मात्र गरेको आँट र साहस होइन तपाईँ हामीले संयुक्त रूपमा लगाएको छोड बल हो एक पटकको छोड बल आदि बाटो हामी हिँडिसकेका छौँ अब आदि बाटो हाम्रो साथ नछोड्नु होला सँगै हात समाऊ सँगै यात्रा गरौँ आदि काम सकियो आदि काम 84 फत्ते गर्ने हो हाम्रो 84 पनि त्यही हो तिनको 84 पनि त्यही हो बस त्यही हो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म आज मात्र होइन हिजो पनि र भोलि पनि यसै गरी तपाईँहरूको माझमा म माथि आरोपै लाग्नुहुन्न भन्ने होइन मैले हिजो टेलिभिजन छोड्न पनि भनेको थिएँ म माथि कुनै प्रश्न छ भने प्रमाण सहित कुनै पनि बेला आउनुहोला लाइभ मसँग प्रश्न गर्नुहोला र प्रमाण फाल्नुहोला तपाईँले जित्नुभयो भने म यो काम छोडिदिन्छु भनेर मैले टेलिभिजनमा हुँदा पनि चुनौती दिएको थिएँ आज पनि म यही भन्छु होला काम गर्ने क्रममा मान्छेका रूपमा मेरा कयौँ कमजोरीहरू छन् कयौँ असावधानीहरू भए होला कयौँ त्रुटिहरू भए होला तर यो देशलाई घात हुने यहाँका मानिसहरूलाई ठगी गर्ने यहाँका मानिसहरूलाई रुवाउने एउटा पनि काममा मलाई भएको छैन बरु रोएका मानिसहरू कयौँको आँसु पुछ्ने सौभाग्य पाएको छु अलपत्र परेका चेलीबेटीहरूलाई देशमा ल्याउने अवसर पाएको छु ठगहरूलाई जेल बच्ने अवसर पाएको छु युद्ध ब्याज पीडितहरूलाई मिडिल ब्याजका भाँडामा पार्नेहरूलाई जेल खोज्ने अवसर पाएको छु बाटोघाटोमा नक्कली ठेक्का गर्ने ठेक्कामा पैसा खाने अलकत्रा माटो गिटी ढुङ्गा बालुवा खानेहरूलाई बालुवा कोचाउनेसम्म काम गर्ने अवसर पाएको छु तर कुनै अपराध गरेको छैन कुनै अपराध गरेको छैन मान्छेका रूपमा सयौँ त्रुटिहरू छन् होला म ती त्रुटिहरू नभएको मान्छे होइन कयौँ कमजोरी छन् कयौँ त्रुटि छन् तर अपराध गरेको छैन ठग्ने काम लुट्ने काम कसैलाई रुवाउने काम मैले आफूबाट गरेको छैन एउटा पनि मान्छेलाई अन्याय गरेको छैन कसैमाथि मैले अन्याय गरेको छ भने मलाई प्रत्यक्ष उभिएर कसैले भनोस् तैँले मलाई अन्याय गरिस् तैँले मलाई रुवाइस् भनेर मलाई कसैले भनोस् यो चुनौती मैले हिजो टेलिभिजनमा काम गर्दा पनि दिएको थिएँ आज राजनीतिमा पनि दिएको छु अन्तिम सासमा यो चुनौती दिने हैसियतमा बस्न चाहन्छु त्यसैले कसैले पनि झुटा प्रमाणहरू ल्याएर झुठा अनर्गल प्रचार प्रसार गरेर शक्तिको दुरुपयोग गरेर त्यसलाई थुन यहाँ प्रमाण खोज त्यहाँ लगा त्यहाँ भेटिन्छ कि त्यहाँ खोजिन्छ कि भनेर नखोजे हुन्छ प्रमाणै प्रमाण भएका आफ्ना मान्छेलाई लुकाएर एउटा पनि प्रमाण नभएको मान्छेलाई फसाउन खोज्नेहरू हो होसियार नेपाली जनताले हेरेर बसेका छन् हिजो यस्तै अन्याय गर्दा चितवनका जनताले जब चितवनमा मध्यरातमा नगरेको अपराध गरिस् भनेर हिरासतमा खोजेका थिए र जनताले आवाज उठाए जनता अझै पनि जागेका छन् जनता बुझ्दो छन् को सही हो को खराब हो जनतालाई थाहा छ षड्यन्त्र के हो गल्ती कमजोरी के हो जनतालाई थाहा छ आज यो सभामा र आज भोलिको हाम्रा सभामा सयौँ हजारौँको सङ्ख्यामा दर्शकहरू आउनुहुन्छ आमा बुवाहरू आउनुहुन्छ राजनीति सधैँ यस्तै हुँदैन राजनीति एउटै बाटोमा सधैँ हिँड्दैन सधैँभरि तपाईँ बोल्दा हजारौँले हेर्ने सधैँ हुन सक्दैन कुनै समय यस्तो पनि आउला भ्रमको खेती चल्दा चल्दा यहाँ बोल्ने र त्यहाँ सुन्ने हेर्दा त्यहाँ 2-4 जना 8-10 जना 150 जना 1-2 दर्जनभन्दा बढी मान्छे नहोला वा हुन सक्ला कोही पनि नहोला तर एउटा मान्छे त रहन्छ होला म हजारौँको भिडबाट होइन
आफूलाई विश्वास गर्ने एउटा मात्र मान्छे बाँकी रहेछ भने पनि त्यही एकजनाको प्रेरणाबाट यो यात्रा गन्तव्य पुरा गर्नेछु गन्तव्य पुरा गर्नेछु राजनीति सबै एउटै हुँदैन कहिले हजारौंको भीडमा कुरा गर्नुपर्ने हुन्छ भने कहिले एक्लै पनि हिँड्नु पर्ने हुन्छ तर सिद्धान्तमा अडिरहेको मान्छे भीडलाई हेर्दैन सिद्धान्तलाई हेर्छ म आफ्नो सिद्धान्तबाट कहीँ पनि हल्लिने वाला छैन तपाईलाई दिएको कसमबाट पाएँ पाएँ हल्लिने वाला छैन बाटो बाटोमा हिँड्दा फूल माला अबीर खादा पाउने त्यो भाग्यमानी नेता म बनेको छु त्यो भाग्य जीवनभर जोगाएर राख्नेछु कुनै पनि दिन यहाँ आउँदा बुढेसकालमा कुप्रो पर्दा होस् बोल्न नसक्दा होस् नाक झर्दा हुन् सेतै फुल्दा हुन् म यसै गरी शिर ठाडो पारेर हिँड्नेछु र तपाईँको हातबाट फुल लिनेछु र आशीर्वाद लिनेछु बस योभन्दा बढी कुनै चाहना पनि छैन एकपटक योग्य मान्छेहरूलाई सदनमा लिएर जाउँ हेर्नुहोस् त आज सदनमा बोल्ने साथीहरू यति नै मान्छे होइन कि देश बनाउने यतिका वर्ष सदनमा कहिले नेपाली जनताको चासो भएन किनकि सदनलाई आफ्नो मात्र भाग्य बनाउने ठाउँ भनेका थिए देशको भाग्य बनाउने ठाउँ बनाएका थिएनन् आज 21 मात्र 21 जना सांसदहरू सिंह र सिंहिनी चाहिँ गर्जिएका छन् नि सदनमा बस त्यो सदनभरि घन्टी बजाउने 101 नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लिएर जानुपर्छ अब कपिल वस्तुले पनि मान्छे पठाउँछ घन्टीबाट सदनमा यहाँको आवाज मेरो बोल्दैन भन्ने होइन कपिल वस्तुले कुनै नेतालाई हात जोड्दै हाम्रो कुरा बोल्दैन भन्ने होइन कपिल वस्तुले आफै उत्पादन गर्छ वडादेखि केन्द्रसम्म 101 होना सुमना जन्मिन्छन् स्वर्णिम जन्मिन्छन् दिपी जन्मिन्छन् सविता जन्मिन्छन् चन्दा कार्की जन्मिन्छन् विराज भक्त जन्मिन्छन् सन्तोष परियार जन्मिन्छन् यहीबाट जन्मिन्छन् यही उलबाट जन्मिन्छन् आँट गर्नुहोस् हामीले पनि आँट गरेका हौ देशको बर्बादी हेर्न नसकेर ज्यानको बाजी राखेर शिरमा कफन बाँधेर निस्केका हौ कसैको डर धाक कम्सीबाट हामी तसिनेवाला पनि छैनौँ कसैले त्यो आँट नगरे पनि हुन्छ बस यति भन्नका लागि र यो उत्साह लिनका लागि यहाँहरूसँग आएको छु मनभित्र अनेकौँ व्यथा छ अनेकौँ प्रहारहरूबाट घाइते बनाउने कोसिस गरेका छन् पीडा छन् घाउ छन् चित्कार छन् तर म त्यसलाई जोगाएर राख्नेछु म त्यसलाई जोगाएर राख्नेछु तबसम्म जोगाएर राख्नेछु जबसम्म नेपाली जनताले बहुमत प्राप्त गरेर हाम्रो नेतृत्वमा सरकार बन्ने अवसर दिँदैनन् त्यो दिनसम्मका लागि सम्हालिएर जोगिएर हिँड्नेछु बचेर हिँड्नेछु मेरो कोसिस यही रहनेछ तर म यति कुरा भन्छु आफूले गलत गरेछु भने अन्य दलका नेताहरू जस्तो मलाई बचाइदिनुहोस् भनेर रुवाउँदै हार गुहार गर्दै हिँड्ने नेता म बन्न चाहन्न कुनै गल्ती कमजोरी भएको रहेछ भने जनतासँग क्षमा माग्न सक्दछु त्योभन्दा धेरै अपराध गरेको रहेछ भने आफ्नो अनुहार जीवनभर लुकाउन सक्दछु तर म तपाईँहरूलाई याचना गर्दै आउनेवाला छैन मलाई बचाइदिनुहोस् भन्दै आउनेवाला छैन प्रसिद्ध आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आजको दिन यादगार रहनेछ आजको दिन सम्झनालायक दिन रहनेछ तर मैले मात्र सम्झेर राष्ट्रपतिले मात्र सम्झेर के हुन्छ तपाईँले सम्झिनु भएन भने त यो सबै खेर जान्छ आज हामीले लगभग 4 घन्टा सँगै बितायौँ यति धेरै मान्छेको 4 घन्टा मात्र होइन यो एकजनाको 4 घन्टा र आज आउनुभएको 4 घन्टा तपाईँ आफ्नो हिसाब गरिहेर्नुहोस् यति धेरै समय दिएर हामीले आज एउटा बिउ रोपेका छौँ राष्ट्रपतिको बिउ होइन यो देशका लागि चाहिने बिउ हामीले रोपेका छौँ यो बिउ अब यसलाई जोगाउने यसलाई मल जल हाल्ने जिम्मा तपाईँलाई छोडेर जाँदैछु यसलाई चारबार लगाउनु होला यसलाई उखेल्नको निमित्त आउनेछन् आज नै यहाँ मान्छे आउलान् भनेर मासु र भातको पिकनिक आयोजना गर्नेहरूले यो तपाईँले र मैले आज रोकेको बिरुवालाई उखेल्नेछन् दिनबाट जोगाउँदै गर्नु होला सक्नु भएन आउँछु साथीहरूलाई बोकेर आउँछु चारबार लगाउँछु यो बिरुवा यो आशाको बिरुवा हो यो भरोसाको बिरुवा हो नेपाली जनताले वर्षौँदेखि देख्यो सपनाको यो बिरुवालाई कसैले आँखा लाउला जोगाउने जिम्मा तपाईँहरूलाई दिएर जाँदैछु म यो मञ्चबाट जाँदैछु तर मनभरि आशा र भरोसा बोकेर जाँदैछु मनभरि उत्साह बोकेर जाँदैछु अनेकौँ घाउहरूमा मलम लागेको महसुस गरेर जाँदैछु बिहान उठ्दा पर्साउने हेडलाइनहरूको बदलामा यति धेरै मानिसहरूको साथमा मलम बोकेर शीतल भएर आनन्द भएर प्रफुल्लित भएर जानेछु त म फेरि पनि आउनेछु फेरि पनि आउनेछु तपाईँले र मैले आज रोपेको यो बिरुवा कत्रो भयो कस्तो भयो जोगिएको छ कि छैन त्यसमा मल हालिएको छ कि छैन जल हालिएको छ कि छैन म हेर्नका लागि आउनेछु त्यसलाई तार खाने तार हारेर जोगाइएको छ कि छैन हेर्नका लागि फेरि पनि आउनेछु तब आउनेछु जब जब तपाईँले बोलाउनुहुनेछ बस सँगै जोगाउँ सँगै हिँडौँ हरेक विकसित देशका मानिसहरूले गरेको यति हो योभन्दा धेरै तिनले केही पनि गरेको होइन
भ्रष्ट नेता र पार्टीलाई फाल्ने नया होनहार क्षमतावान मान्छेलाई तान्ने ती खराब भयो भने फेरि फेर्ने जनता शक्तिशाली भएको देश कहिले पनि हार्नु पर्दैन हरेक वर्ष चार वर्ष पाँच पाँच वर्षमा यो देशमा चुनाव भयो हरेक पाँच पाँच वर्षमा कुनै न कुनै पार्टीले जित्यो कुनै न कुनै नेताले जित्यो कुनै न कुनै चुनाव चन्दनले जित्यो तर नेपाली जनताले कहिल्यै जितेनन् हामीले सधैं हार्यौं हामीले हार्ने भोट मात्र हाल्यौं अब जित्ने भोट हाल्ने हो मलाई जिताउने होइन घण्टीलाई जिताउने होइन नेतालाई जिताउने होइन रासोपालाई जिताउने होइन तपाईलाई जिताउने हुर्कदै गरेका तपाईका छोराछोरीलाई जिताउने यो देशमा खाना खान बाबालाई उपचार गर्ने र छोराछोरी पढाउन समेत अवसर नपाएर विदेशमा पसिना बगाइरहेका ती नेपाली दाजुभाइ शिक्षा गरिरहेको छु चार वर्ष पूर्ण सक्ने धैर्य त छैन तर पनि मध्यावधि भनिहाल्न त भएन आँखा चाहिँ लाउँदै गर्नु होला किनकि नालायक भइरह्यो भने नालायकहरूलाई चार चार वर्ष अब हामी नबोक्नु पर्ने दिन पनि आउन सक्छ त्यस्तो भएछ भने फेरि यहाँ आएर तपाईँहरूको सहयोग माग्नेछु पूर्णिमाको दिन पनि परेको छ श्री स्वस्तमी परमेश्वरी व्रत कथाको आज अन्त्येष्टि हुँदैछ यहाँ भोजभतेरहरू हाम्रा यी घन्टी बज्ने ठाउँका मानवलाई रोक्नका निम्ति भोज भतेरहरू लगाइएको छ पाप र पुण्यको कुरा भगवान् हुनु नै रहेछ भने उहाँले नै देख्नु होला तर हामी पुण्य सम्झेर आएका हाम्रा सन्ततिका निम्ति पुण्य गर्नका निम्ति आएका सम्पूर्ण परिवर्तनका सम्भागले आदरणीय सर्वदलीय सभापतिज्यूका नाममा हामीले एउटा नारा जय रवि रवि भाइ हाई हाई भन्ने एउटा नारा कपिल वस्तुले सम्मानपूर्वक गर्नेछौँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानको नाममा सर्वदलीय सभापतिज्यूको नाममा मैले नारा भट्टाउनेछु यहाँले सम्मानपूर्वक अनुशासित ढङ्गबाट प्रस्तुत भइदिनु हुनेछ भन्ने आशा राख्दै रवि दाई रवि दाई रवि दाई भ्रष्टाचारी रवि दाई भ्रष्टाचारी रवि दाई भ्रष्टाचारी भ्रष्टाचारी जय घण्टी सम्पूर्णप्रति हार्दिक धन्यवाद यो प्रेमप्रति यहाँहरूको